are searching for the socks. यहाँबाट हामी कुन बाटो हुँदै जान्छौँ? चतरा हुँदै जान्छौँ। अस्ति हामी गाडी लिएर छिर्यौँ नि भित्र, भित्र नि अथडै थियो नि हो त्यो पटाडी, त्यहाँ हामी जाँदैन। Gonna have some tree bake yaneri gai gat ma kala bito ra gai gat aipugyo aba hami gai gat bata bhitri bato lahan hu hai godar saman ma aajha ta yatra cha ta niya bata hamilai 70 km cha pukincha hola max 2 ghanta eta pati chai lahan cha ani yaha dekhi chai hami agadi jaudai chhau lahan hu hai लगभग आधी घन्टामा पुगिन्छ होला। Godar, and this is the tea shop in Godar. यस्तो छ है बाटो चाहिँ गोदारको, गोदार आउनु भन्दा अगाडि कस्तो भयो दादा, कतिको कम्फर्ट भयो? धुलोले अगायो मेरो पनि हल्का, यहाँ मैले भने माथि माथिसम्म आइरहेको छ क्या बाइक चाहिँ। यस्तो भएछ, पुरै हिलो हिलो भएछ बाटोमा, पुरै हिलो छ। यो लानदेखि यता माथि चाहिँ निकै राम्रो थियो। हामी चाहिँ गोदार आइपुगेका छौँ अनि आज मेला पनि रहेछ, आज बजार पनि रहेछ दुइटै। हामी चाहिँ अब घरतिर घरतिर जाँदैछौँ। अहिले चाहिँ हाम्रो भाउजूले यहाँ मैथिली के भन्छ पकडाहरू बनाउँदै हुनुहुन्छ, मलाई त केही थाहा छैन, भाउजूले भनिदिनुहुन्छ अहिले। यो चाहिँ के उसिनु भएको, यसो उसिन्नुपर्छ, यसको चाहिँ के भन्छ? सबै तरुवा नै भन्छ भन्नु चाहिँ। करेला,
ए करेलाले उसिनेर पानीमा हालेपछि यस्तो हुँदो रहेछ कि करेला जस्तो नदेखिँदो रहेछ नि यसको तितो पनि अलिअलि जान्छ होला नि ए तितो गएपछि मिठो हुन्छ अब यो तार तारेपछि अनि यहाँभित्र चाहिँ यसको मसाला हाल्ने अलिकति काटेर यो खानुपर्छ यो राम्रो लाग्दैन खटखट खटखट राम्रो यसलाई चाहिँ भुट्ने हामी प्रदेश नम्बर दुईबाट प्रदेश नम्बर साततिर जानको लागि तयार हुँदैछौँ अनि गोदारबाट सुर्खेततिरको यात्रामा जाँदैछौँ अहिले चाहिँ हामी प्रतिवास आइपुग्यौँ ल अब अलिकति राम्रो होटल हेरेर अहिले हामी हेटौँडा आइपुग्यौँ लगभग 3.5 घन्टा जस्तो लाग्यो हाम्रो गोदार भनिसाबाट यहाँनिर आउनुको लागि अनि दुईजना हाम्रो साथीहरू चाहिँ बाहिर आउँदै हुनुहुन्छ बाटोमा हामी चाहिँ यहाँ एकछिन बसेको एकदम दुखिरहेछ जिउहरू एन्ड दिस इज हेटौँडा रेस्ट हियर यहाँनिर हामी रेस्ट गर्न गइरहेको छौँ अहिले चाहिँ हामी यहाँ कुन ठाउँमा छ यो बुटवल होइन बुटवल मेन बजारमा छौँ यहाँदेखि हामी अलिक अगाडि आएपछि राइटतिर लाग्यो राइटतिर आएपछि यहाँनिर 3 बाटो चाहिँ यता अगाडि चाहिँ हाम्रो पोखरातिर जान्छ त्यहाँदेखि चाहिँ लेफ्ट साइडतिर लाग्यो भने चाहिँ हामी सुर्खेत दाङतिर हामी जान्छौँ अनि हामी चाहिँ यता लेफ्ट लाग्दैछ कोहलपुर लेफ्टतिर जाँदैछौँ अनि यो बाटो अरे त्यो चाहिँ सूर्य होटेलमा छौँ ठ्याक्कै भालु खोलाको इन्ट्रान्समा लुम्बिनीमा छौँ लुम्बिनी प्रदेश एन्ड दिस इज आवर रुम यहाँ चाहिँ एकदम दामी छ यहाँबाट चाहिँ हाम्रो भ्यू यस्तो देख्छ देयर इज कम्बिनेसन खोला अनि यतापट्टि सहर पनि छ पहाड पनि छ अनि सनसेट पनि छ हाम्रो भोलिको फाइनल चाहिँ सुर्खेतसम्मको यहाँ हेर्दैछौँ भोलि यहाँदेखि कतिको टाढा छ सुर्खेत 5 hours 16 minutes 228 kilometers अहिले चाहिँ हामी बेनुकाको खाना खान लागिरहेछौँ एन्ड इट्स टाइम फर डिनर अहिले चाहिँ हामी अब यहाँ दाङमा छौँ दाङबाट हामी बिहानको टी लिकन हामी अब सुर्खेततिर जाँदैछौँ सुर्खेत चाहिँ अब आज धेरै छैन हाम्रो 4 to 5 hours मात्रै छ इट्स टाइम फर टी त्यस्तो स्पिड कुदा जस्तो पनि लाग्दैन कति छ ट्राभल गर्दैछ
के अरे स्पिड कुदा थिएन अरे यस्तो हो क्या त्यो धेरै स्पिड कुदाउँदा कुदाउँदा केही नलागेको क्या कन्टिन्यू हिँडेर नत्र उतातिर यतिको स्पिड कुदाउनु भने त हामीलाई कम्ता टाइम लाग्यो उयो हुन्थ्यो त कति छिटो जस्तो लाग्छ नि वी आर गेटिङ रेडी फर सुर्खेत हाम्रो यहाँनिर छ सबै सामानहरू ठिक भइसकेको छ अब हामी प्याक गर्न लागेको छ एन्ड द भ्यू हियर इज रियली वन्डरफुल यो भ्यू चाहिँ साह्रो मजाको छ दिस इज नाम वान टच स्टार्ट भयो नि त होइन वान टचमा स्टार्ट भएको छ आम्मामा हिजो अस्ति त पुरै ब्याट्री डाउन भएर आजको यात्रा कहाँ छ मैले त यहाँदेखि सिधै जाने कहाँदेखि चाहिँ बाटो छोड्छ कहाँदेखि बाटो छोड्छ 135 किलोमिटर नेट स्टेट जानुहोस् तपाईँ कोलपुर भनेपछि लमाई लमाई र भराइ छुट्टिन्छ हामी अहिले यहाँनिर दाङ है यो यहाँबाट सुरु छ दाङ अनि हामी यहाँ बसेको थियौँ अनि हामी लमाई लमाईतिर जाँदैनौँ हामी कोहलपुर डाइरेक्ट कोहलपुर जान्छ कोहलपुरबाट चाहिँ राम्रो छ अरे बाटो हाइवे नै हाइवे यता अर्को साइडतिर चाहिँ एकदम अफ रोड छ अरे सो विल मुभ टुवर्ड्स फर्स्ट अफ अल कोहलपुर फ्रम देयर विल मुभ स्ट्रेट टु सुर्खेत कुन लिएर जानुभएको थियो एनएस लिएर जानुभएको थियो बाटो कस्तो छ बाटो ठिक छ पिच बाटै हो तर हुम्ला त अपरोड हुम्ला त बाटो बन्दै छ वी आर हियर एट लमही हाम्रो खाजा रेडी हुँदैछ अनि यहाँबाट हामी खाजा खाएर डाइरेक्टली हामी कोहलपुर जानेछौँ वी आर हियर एट बाँके नेसनल पार्क अनि यहाँ चाहिँ चिया दोकान छ लेप्ची चिया पाउँछ यहाँ दुध छैन 1 किलोमिटर हस् दुध छैन त्यो दुध चिया पाउँछ है कुन जिल्ला पर्छ यो बाँके ए त्यही त बाँके जिल्ला यो बाँके नेसनल पार्कै पर्छ त बाँके निकुञ्ज नै पर्छ यता ए यो चाहिँ बाँके निकुञ्ज यतैतिर हो हामी निकुञ्जभित्र नै छौँ दाजुहरू पनि आइसक्नु भएको छ एन्ड वी आर गोइङ टु ह्याभ सम टी हियर टी ब्रेक एन्ड टिक
अनि अर्को चेक पोस्ट आउँछ, त्यो चेक पोस्टमा हामी 12:19 हामीले टाइम दिएको छ। अगाडि पनि जानु भएन, पछाडि पनि जानु भएन, यहाँ नै त्यसको नियम रहेछ। सो यहाँनिर धेरै जङ्गली जनावर आउने भएको कारणले गर्दा अनि बाटो क्रसिङ गर्दाखेरि एक्सिडेन्ट हुन्छ भन्ने होला सायदै मेरो विचारमा। महेन्द्रनगर 197 किलोमिटर, सुर्खेत 86 किलोमिटर, नेपालगञ्ज 60 किलोमिटर। अब यहाँ हामी कोहलपुरमा आइपुगेको छौँ, कोहलपुरबाट हामी राइट लाग्छौँ, 86 किलोमिटर मात्रै छ। अब सायदै सुर्खेत चाहिँ अब यहाँदेखि हाम्रो पहाड स्टार्ट हुन्छ। विल स्टे हियर फर सम टाइम एन्ड विल ह्याभ आवर लन्च एन्ड देन वी विल मुभ टुवर्ड्स सुर्खेत। यहाँदेखि लेफ्ट गयो भने चाहिँ हामी नेपालगञ्ज पुग्छौँ, यहाँदेखि हामी राइट लाग्छौँ, यहाँदेखि राइट चाहिँ हाम्रो सुर्खेत वा सुर्खेत। वी आर हियर एट हुर्रे, हामी चाहिँ अहिले हुर्रेमा छौँ, यहाँदेखि अब हामी अगाडि जाँदैछौँ। दिस इज द हुर्रे बजार, यहाँ चाहिँ यस्तो छ। हामी आइपुग्यौँ घुमी पेन्टिकोस्टल चर्च मान्डली। यहाँबाट निस्किँदैछौँ सुर्खेतमा छौँ अहिले चाहिँ हामीहरू। अब अहिले चाहिँ हामी सुर्खेत वीरेन्द्रनगरबाट चाहिँ हामी हाम्रो डेस्टिनी हाम्रो गुम्बातिर जान्छौँ। अहिले चाहिँ हामी बिहान कति 7 बजीतिर हामी हिँड्दैछौँ, अनि अहिले चाहिँ हामी छिन्चुतिर जाँदैछौँ। आजको हाम्रो यात्रा चाहिँ हुम्लातिर हो, अनि अहिले वीरेन्द्रनगरमा चाहिँ हामी एकजना मान्छेलाई भेटेर हुम्लाको डिरेक्सन लिएर त्यस पछाडि हामी हुम्लातिर अगाडि बढ्छौँ। वातावरण एकदम चिसो छ, हुस्से लागिरहेको अवस्था छ, साथीले रेनकोट छोडेर फेरि आज हामी बसेको ठाउँमा रेनकोट लिनु गएको छ, हामी चाहिँ उसलाई पर्खेर बसिरहेको अवस्था छ है। के हो दाजु, के अरे यो त अगाडि त अप्ठ्यारो हुन्छ होला त, रेनकोट लिएर आउनुभयो? एन्ड दिस इज वीरेन्द्रनगरको बस पार्क छ, यहाँनिर हामी डाइरेक्सन सोक्दैछौँ हुम्लाको लागि। यहाँबाट गाडीहरू लागिरहेको छ, डाइरेक्ट हुम्लाको गाडी चाहिँ यहाँबाट पाउँदैन रहेछ, यहाँबाट चाहिँ मुगुसम्म गएर फेरि मुगुबाट चाहिँ गाडीमा जाने हो भने चाहिँ त्यहाँदेखि फेरि चेन्ज गर्नुपर्ने रहेछ। र अब हामी गाडी बाइकमा भएको कारणले गर्दा डाइरेक्ट हामी चाहिँ हुम्लाबाटै डाइरेक्ट हुम्ला जान्छौँ। हामी अहिले चाहिँ सुर्खेत वीरेन्द्रनगरबाट गाडीतिर लागेर हामी अलिक माथि आइसकेका छौँ, अनि हामी उकालो चढ्दैछौँ। बुवा गुराँसे जाने यही हो? 7 किलोमिटर अगाडि ए, अहिले चाहिँ हामी गुराँसेतर्फ जाँदैछौँ, यहाँदेखि 7 किलोमिटर अगाडि छ। जिरो पोइन्टदेखि चाहिँ छुट्छ है। अहिले चाहिँ हामी यहाँनिर गुराँसे भन्ने ठाउँमा छौँ, अब यहाँदेखि चाहिँ हामी अघि खाजा खाएर लगभग 12 बजेको छ, खाजा खानलाई पनि किनभने हाम्रो अलिकति अब तर अलिकति टाइम लाग्यो,
त्यो भएको कारणले गर्दा अब यहाँदेखि हामी सा तल्लो ढुङ्गेश्वर भन्ने ठाउँतिर जान्छौँ, यहाँदेखि तलतिर जाँदैछौँ। टाइम फर आवर लन्च, हाम्रो खाना रेडी छ, हामी खाना खाँदैछौँ। हेर्दै फेरि मिठो छ जस्तो लागिरहेको छ, भोकले पनि होला। दादा पड्काउने कति? म त भाइ यति नै हो। ल ठिक छ, भरेसम्म नै है। फेरि आज फेरि सब आजदेखि सबजना भेज हो कि, कोही पनि मासु खानुहुन्न। अहिले चाहिँ हामी बुढासीबाट खाना खाँदा निक्यौँ, तल्लो ढुङ्गे साँगो अब जानेछौँ। अलिक तल आएपछि यहाँदेखि यता चाहिँ दैलेख जान्छ, हामी चाहिँ यहाँदेखि लेफ्ट लाग्दैछौँ। यता चाहिँ हाम्रो तल्लो ढुङ्गे के अरे तल्लो ढुङ्गेश्वर, ढुङ्गेश्वर भन्ने चाहिँ यतापट्टि लेफ्टतिर जाने रहेछ। वी आर हियर एट टी सप। दा यो कुन ठाउँ हो? हजुर जिक्ती खोला, डिक्ती गिटी खोला। ए हामी चाहिँ गिटी खोलामा आइपुगेका छौँ। सिन चाहिँ दामी क्या है। अहिले हामी हुम्लाको यात्रामा छौँ। बाटो अनि भूगोल चाहिँ यस प्रकारको छ, यहाँ सुर्खेतदेखि चाहिँ हुम्लाको फेदीमा पुगेको, माथि सिमीकोट पनि होइन फेदीमा पुग्यो, एकजनाको 7,500 रुपियाँ लिँदो रहेछ पुलहरूले। भविष्यको फ्युचर है यो, यो फ्युचर है यो उसको लागि चाहिँ, हुम्ला जुम्लाको लागि चाहिँ फ्युचरै हो। यो रोड पनि यस्तो छ, हेर्नुहोस् न, हेलमेट छ, हेलमेटको भित्र रुमालले मास्क बनाएर जाँदाखेरि पनि धुलो पल्टिन्छ क्या। तर अब हामी त 10 ग्रुप भइसक्यौँ यहाँसम्म आइपुग्दा, अनि यो कर्णाली कोरिडोर चाहिँ इट्स अ फ्युचर अफ हुम्ला एन्ड जुम्ला है। यो कटेज नम्बर 6 प्रोभिन्स 6 र 7 चाहिँ फ्युचरै हो। सो यो कर्णाली कोरिडोर बनिसकेपछि चाहिँ आइपुग्छ प्रायः जस्तो धेरै कुराहरू चाहिँ चिप पर्दै जान्छ हुम्ला जुम्लाको मान्छेलाई चाहिँ, किनकि ट्रान्सपोर्टेसनै सस्तो भइसकेपछि है सबै कुरामा त्यसले फरक ल्याउँछ। अहिले चाहिँ ओभर एक्सपेन्सिभ छ ट्रान्सपोर्टेसन चार्जै, अति प्लेन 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 के भन्छ फ्लाइट टिकटभन्दा महँगो के। कति घन्टा लाग्छ? एक घन्टा चाहिँ बजार रहेछ, बजार लागिरहेको छ। घर सोच्दा त कहाँ हो कहाँ, यहाँ घरको कुरा छोड्छ, घर त मेरो यहाँ होइन, बादल तारी छ है, घर त मेरो यहाँ होइन, बादल तारी छ। जितेगढाबाटै जान्छ होइन हुम्ला त, उता परको त होइन नि, यता गाउँ गएको होला होइन। कति टाइम लाग्छ? एकदम दामी छ। ओके, वी आर नियर टु जितेगाडा एन्ड
such the way for the Rara. You say Rara Kalagipani, way, what about Karanego? It's called me a room. And Rara, what a fucking command. We don't want that many daddy who choose Rara. So Rara, only somebody else. Your side would echo, your side would echo. Oh man, you can have a lift than what you want. You might have it. I'm about to lift the land upon the time. You miss what I'm about to do. Yeah, Jamie, I believe that's how Hotel Hillside.